आज चाहिँ हाम्रो सेक्सनको कोर्सको लास्ट दिन र आज कोर्सको लास्ट दिन भएकोले सेलिब्रेसन गर्ने प्लानले हामी सबै आएको कलेज गइरहेको थियौँ र अब यो चाहिँ मेरो बाटो घरबाट कलेजको बसको लागि। अनि अब हामी यहाँबाट जान्छौँ। यतिखेर घरको बस पनि आयो र यो ट्र्याक्टर पनि आइदियो। बस चाहिँ हाम्रो पहिले यताबाट आउँछ अनि एक राउन्ड उता राउन्ड मारेर आउँछ युटर्न लिएर। अनि हामी सबैजना चढ्यौँ। कोर्सको लास्ट दिन थियो अनि हाम्रो लास्ट दिन कोर्सको भनेर नि यो सार्थक र यहाँबाट चाहिँ हामी आफ्नो उतातिर लाग्यौँ। हाम्रो बस चाहिँ कञ्चनबारीबाट भित्र जान्छ। कञ्चनबारीबाट आउँदै बरगाछी जाने हुँदै बरगाछीतिर लाग्छ। बरगाछीमा फेरि अरूलाई उठाएर अघि जान्छ। यो चाहिँ हाम्रो सार्थक। बरगाछी आएर अनि यहाँबाट चाहिँ हाम्रो लास्टको टपर प्रसिद्ध जान्छ। जहिले ढिलो गर्ने मान्छे जहिले ढिलो गर्नुपर्छ होला है। कलेजको छेउमा आइपुग्यो। देखिन पनि देखिएन। त्यो चाहिँ हाम्रो 9-10को ब्लक हो। त्यसको पछाडि हाम्रो कलेज ब्लक चाहिँ 11-12 हो। सरले क्लासभित्र मात्रै थियो र मैले बिच बाटोको बनाइनँ। लाइक गेटदेखि भित्र छिर्यौँ अनि त्यसपछि भित्र कलेजसम्म पुगेको चाहिँ बनाउन पाइनँ। अनि त्यसपछि अब हाम्रो क्लास थियो 2 पिरियड, फर्स्ट 2 पिरियड। अनि त्यसपछि हामी चाहिँ डेकोरेसन गर्न थाल्यौँ सेलिब्रेसनको लागि र यहाँनिर डेकोरेसन गर्दैछन्।
चाहिँ दुईजना एकदम चेस खेलेर बसिरहेको थिए यो चाहिँ हाम्रो महान विद्वान दुईजना विद्वान साइन्स रिडिङ साइन्स विज्ञान यो नालायक पराजुली ओ ओ आफै आफै हो यो चाहिँ हाम्रो काका गौरव हामी गौरव मात्रै भन्छौँ र घरिघरि काका काका भन्छौँ अनि त्यसपछि हामी चाहिँ मोमो लिन मतलब खानेकुराहरू लिन गयौँ अनि मोमो फ्रेन्च फ्राइजहरू लिएर हामी अब क्लास किन जाने हामी नै पार्टी गरौँ भनेर हिँड्यौँ क्लासतिरै एकजना यो पकड सेवक पार्टी के बनाउँदैछ यसो गरौँ न है हामी क्लास नजाऊँ बाहिर बस्छ हामी क्लास नजाऊँ हामी क्लास नजाऊँ यहाँ चाहिँ सेवक म क्रेन्स अनि रोहिणी हाम्रो प्रोग्राम म्यानेज गर्ने आयौँ अरू दुईजना प्राची र सुमिना चाहिँ उता ड्रिङ्क्सहरू लिन गएका थिए र अनि हामीले सरहरूलाई बोलाएर केक काट्नलाई हाम्रो कोअर्डिनेटर सर फिजिक्स सर अनि एकजना केमिस्ट्री सर आउनुभयो हाम्रो एनएस सर हाम्रो फिजिक्स सर हाम्रो बिपी सर अनि डिबी सर र सुदीप सर कोअर्डिनेटर भिडियो क्या केक काटेको भिडियो बनाउने अहिले खिचिदिन्छु सर सरहरू पनि जानु न सर सर अलिक पछाडि जानु न सर जानु न सर अलिक पछाडि जाऊँ त यो सरहरूको फोटै आएन ल यहाँनिर चाहिँ धेरै हल्ला भएको कारणले अरू सरहरू चाहिँ केक नकाटि नै जानुभयो र हामीले चाहिँ एनएस सरलाई मात्रै एनएस सरलाई चाहिँ जान नदिकन एनएस सरलाई केक काट्न लायौँ यसरी भाग्य पाइन्छ के हुँदैन जान्छ जान्छ आफै जान्छ नबुझाऊ नबुझाऊ अब सलाई सर अनि केक काटेपछि सरले दुई तिनजनालाई केक खुवाउनु भयो हाम्रो पशुपतिलाई मलाई विश्वजितलाई त्यही एउटै केकले खुवाउनु भयो अनि पशुपतिले सरलाई पनि केक खुवाउँछु भन्दै गएर सरहरूको अनुहारमा दलिदियो अनि अब चाहिँ पशुपतिले अब आएर सरलाई केक खुवाउने बहानामा सरको मुखभरि दलिदिन्छ अनि फेरि 4 भयो क्लास सबैले अब केक खाजाहरू खायौँ काटेर
अनि आज गाना बजाएर नाच्दै थियो अनि सरले कराउनु भयो हल्ला गरेर अनि सबैले सरी भनेर अनि त्यसपछि जब क्लास 4 गरेपछि फेरि सफा गर्नु पर्यो इतनी मेहनत सरले नै भन्नुभएको थियो हामीलाई 4 गर्ने जति सबै सफा गर्नुपर्छ भनेर अनि सबैजना सफा गर्न जुटे र म चाहिँ क्यामेरा पकडेँ अनि त्यसपछि सफा नगरिकन बसेँ र त्यसपछि हामीले सरहरूको फोटो र आफ्नो ग्रुप फोटो खिच्यौँ अनि सिङ्गल फोटोज खिच्यौँ